सर्वशक्तिमान महानी जिउँदो जीवित परमेश्वर, मेरा अब पिता म हजुरलाई धन्यवाद यो चरणमा आउँदछु। यस सुन्दरी बिहानी जीवन दिनदेखिलाई विशेष गरेर धन्यवाद छ प्रभु। आजको दिनसम्म हजुरले सम्हाल्दै ल्याउनुभयो, धन्यवाद हजुर गर्नु गरको लागि, प्रेमको लागि विशेष गरेर धन्यवाद छन्। र आज दिनभरिको जीवनले पनि हजुरकै महिमा गर्न सकौँ, सारा विश्वमण्डली विश्व परिवार हरेक जीवनमा भू राज्य गर्ने प्रार्थना गर्नेछु। पवित्र आत्माले भर्नुभएपछि बिन्ती गर्छु, हरेक कमी कमजोरी भुला धर्मलाई क्षमा गरिकन हजुरको राज्यमा हामी सम्पूर्ण डोराउनु सि बिन्ती प्रार्थना गर्नेछु प्रभु। रि बा सिख्या बाइन्दोरो खोरिला बासिङ सत्तारयाला रोरिरा बरा खिन्दोरी रि बाबा बासेर बासुङ अश्वरी बाबा खमानी नमानासा प्रभु। रातभरि मिठो निन्द्रा दिनुभयो र बिहान सबैलाई बिउताउनु भएकोलाई धन्यवाद छन्। आफ्नो महिमाको लागि प्रभु धन्यवाद। यो सम्पूर्ण यस समयलाई म हजुरको हातमा राख्नेछु, हजुर वचन पढ्नेछु र प्रभु प्रार्थनाहरू गर्नेछु। पवित्र आत्मा प्रेरणा मिलेको होस्, तपाईँ पवित्र आत्माले भर्नुहोस् एक एक जीवनमा भनी म प्रार्थना गर्दैछु। समयलाई हजुरको हातमा राख्दै माग्छु आशी अगुवाई जिउँदो जीवी यीशु प्रभुको नाममा आमेन। हालेलुया हालेलुया। जिउँदो जीवित परमेश्वरलाई एकदमै धन्यवाद होस्। ताली बजाएर हाम्रो स्वर्गमा बस्ने परमप्रभुको महिमा होस्। र जति पनि सारा संसारभरि छरपष्टे भएर रहनुभएका आदरणीय मण्डली परिवार अनि प्रभुमा भएर मलाई एकदमै माया गरिकन प्रार्थना गरिदिनु हुने, सहयोग गरिदिनु हुने प्रभुका छोरी छोरा सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै ख्रिस्टको प्यारो नाममा जय मसीह छ। म मरियमको तर्फबाट अनि सबैजना आराम कुशल नै हुनुहुन्छ भन्ने मलाई लागेको छ। प्रार्थनामा सम्झिने रहेको छु निरन्तर, र मेरो लागि पनि प्रार्थना गरिदिनु भयो। कतिजनाले उपवास बसेर प्रार्थना गरिदिनु भएको छ, कतिजनाले ग्रुपमा होइन वाट्सएपमा अथवा सबैजना भेला भएर प्रार्थना गरिदिनु भएको छ, प्रार्थना विषय राखेर होइन, र कति चाहिँ फास्टिङ बसेर अनि कतिजना साथीहरू मिलेर प्रार्थना गरिदिनु भयो। धेरै धन्यवाद परमेश्वरलाई र अन्य हजुरहरूलाई म धन्यवाद दिन्छु। प्रभुका छोरीहरूलाई छोरा धन्यवाद छ, तपाईँको प्रार्थनाले गर्दा म केही आराम भएको छु। र तर रिपोर्टहरू त अझै पनि आएको छैन। हिजो पनि म बिहानै गएको थिएँ हस्पिटल, बेलुका आएँ अनि हिजो चारवटा मात्रै रिपोर्टहरू लिएर आएँ। अब आज फेरि एउटा रिपोर्ट लिनुपर्नेछ अनि जम्मा 5-6 रिपोर्टहरू लिएर चाहिँ आज डक्टर देखाउँछ। अनि मैले देखाउने डक्टर चाहिँ मेरो बिहिबार र सोमबार भेट्ने मेरो डक्टर हो। अस्ति सोमबार भेट्यो, आज बिहिबार अनि आज बिहिबार फेरि सबै रिपोर्टहरू लिएर चाहिँ डक्टरलाई भेट्नुपर्नेछ। आज फेरि म 5:30-5:00 नै म फेरि हस्पिटल जानु छ। उहाँ 7:30 पुगेर चाहिँ उहाँ टोकन लिनुपर्नेछ, त्यसपछि रिपोर्टहरू लिएर अनि फेरि डक्टर चेकअपमा जानुपर्नेछ। र परमेश्वरलाई महिमा होस्। र एकदमै सबैजनाको प्रार्थनाको कारणले गर्दा, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि म अलिक केही ठिक भएको छु। औषधि त अहिलेसम्म रिपोर्टमा केही पनि अहिलेसम्म रिपोर्टहरू आएको छैन, चार्जेस भएको छैन होइन। अब आज के हुन्छ, आज लास्ट फाइनल छ अनि आज फाइनल के हुन्छ त्यसपछि मात्रै औषधि खाने नखाने के रोग हो कसो भन्ने कुरा आज लास्ट डेट हो, बेलुकासम्म थाहा हुन्छ। र परमेश्वरलाई पनि धन्यवाद। तर अस्तिभन्दा अलि धेरै नै अलि मलाई सन्चो भएको छ, धेरै ढपिटी भएर हो कि जस्तो मलाई लागेको छ होइन। एकदम चिसो ठाउँमा गएँ, फेरि गर्मी ठाउँमा आएँ, गर्मी ठाउँबाट गएको कारणले गर्दा पनि होला कि के भएको होइन। अनि अहिले चाहिँ अलिक मलाई खाना अलिक केही रुचि भएको छ अनि त्यस्तो दुख्ने त्यति खासै भएको छ, अलिक घटेको छ होइन, दुख्नमा पनि बोल्नमा पनि। परमेश्वरलाई एकदमै महिमा होस्। र सबैको प्रार्थनाको कारणले गर्दाखेरि नै हो शक्तिशाली, किनकि प्रार्थनामा शक्ति छ, प्रार्थनामा चाहिँ सबै कुरा छ होइन। र पश्चातापी हृदय लिएर कतिले प्रार्थना गरिदिनु भएको छ, निरन्तर दिनरात मलाई प्रार्थना गरिदिइराख्नु भएको छ प्रभुको छोरीहरूले होइन। एकदमै छोरीहरूलाई छोराहरूलाई धेरै परमेश्वरले आशिष र जीवन दिनुभएको होस्। म त कसैलाई केही पनि दिन सक्दिनँ, तर म पनि प्रार्थना मात्रै गरिदिन्छु होइन। अनि तपाईँको प्रार्थनाले गर्दा मेरो जीवन सुधार होस्, परिवर्तन होस्, आशिषमय होस्। र मेरो प्रार्थनाले गर्दा पनि सबैको जीवनमा आशिषमय सुधारको जीवन परिवर्तनको जीवन हुन सकेको होस् होइन। यो गर्न सक्छ उहाँको वचनले, उहाँको प्रार्थनाले। आमेन हालेलुया। र म भजन सङ्ग्रहको म 33:13 पदमा परेर प्रार्थनामा जानेछु अनि
33 को 13 यस्तो लेखिएको छ, परमेश्वरको जीवित वचन, परमपवित्र स्वर्गबाट हेर्नुहुन्छ र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ। आमेन, हालेलुया। होइन, आज साँच्ची नै हामी पृथ्वीमा छौँ, हामी संसार भएको कारणले गर्दा हामी हरेकले गरेको प्रार्थना चाहिँ स्वर्गमा के भएको छ, सुनाइ भएको छ। आमेन, होइन, किनकि यहाँ भन्नुभयो होइन, परमप्रभुले चाहिँ कहाँबाट, स्वर्गबाट हेर्नुहुन्छ हामीले गरे प्रार्थना, हामीलाई निहालेर हेर्नुहुन्छ। होइन, उहाँले हेर्नुभएको कारणले गर्दाखेरि, उहाँले हामी निहाल्नु भएको कारणले गर्दाखेरि हाम्रो प्रार्थना सुनाइ भएको छ। हामीले प्रार्थना गर्नको लागि हामीलाई कतिलाई अगुवाई गर्नुभएको छ। आमेन, होइन, प्रार्थना गर्ने अगुवाई भएको छ कतिजनालाई, मेरो निम्ति प्रार्थना गर्नको लागि होइन, उपवास बस्नु अगुवाई गर्नुभएको छ कतिजनालाई। प्रभुलाई धन्यवाद। अनि युदियाहरूमा पनि त्यो विपद आउँदा यस्ता रानीको जीवनमा पनि भन्नुभएको छ, यस्ता रानी होइन, मेरो निम्ति तिमी उपवास बस्छ भनेर युदियालाई यस्ता रानी घोषणा गर्नुभएको थियो होइन। यस्ता रानीको निम्ति सबैजना उपवास बसे त्यो ठाउँमा होइन, भरे परमेश्वरले काम गर्नुभयो। त्यसै नै आज मरियम आमाको निम्ति प्रार्थना गरिदिनु भयो, उपवास बसिदिनु भयो, पश्चाताप गरेर होइन, आँसु झार्दै एक थोप आँसु झारेर प्रार्थना गरिदिनु भयो। त्यो आँसु साथ गरे प्रार्थना चाहिँ साँच्चै नै स्वर्गमा सुनाइ भएको छ। आमेन, हालेलुया। र के त, र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ भन्नुभएको छ। हामी सबै सन्तानलाई उहाँले हामीलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ, त्यसले गर्दा हामीलाई उत्तर दिनुभएको छ। हामी चाहिँ प्रार्थना चाहन्छौँ, हालेलुया। सर्वनि शक्तिमान महानी जिन्दगी परमेश्वर, म हजुरलाई धन्यवाद दिने चरणमा आउँदछु प्रवेश हुँ। साँच्ची नै आज हामी हरेकले गरे प्रार्थना स्वर्गमा सुन्नुभएको छ र हामीलाई स्वर्गबाट हेरिराख्नु भएको छ मेरो बाप पिता। यसै कारणले गर्दा आज मलाई चङ्गाई गर्नुभएको छ, निको पार्नुभएको छ र हरेक रोगी बिमारीहरूलाई निको पार्नुभएको छ प्रभु येशू, किनकि हजुरले आज हामीप्रति करार बाँध्नुभएको छ। तेरो पापले सबैमा क्षमा गरे, तँलाई निको पारे भन्नुभएको छ प्रभु येशू, तँलाई म निको पार्छु पनि भन्नुभएको छ, तर म तिर फर्क भन्नुभएको छ प्रभु येशू। साँच्ची नै तपाईँतिर फर्किनेहरूलाई साँच्ची तपाईँले प्रेम गरिराख्नुहुन्छ प्रभु। बगेको खोला कहिले फर्केर आउँदैन, तर तपाईँमा हामी फर्केर आयौँ भने साँच्ची नै हजुरले प्रशस्त आशिष र जीवन दिनुहुन्छ। हाम्रो रोगहरूबाट पनि हामीलाई मुक्त गर्नुहुन्छ प्रभु। हे मेरो दयालु परमेश्वर प्रभु, बिन्ती प्रार्थना अनुरोध छ, जति पनि रोगी बिरामी हुन्छ संसारभरि प्रभु येशू, विभिन्न रोगले उहाँहरू ग्रस्त हुनुहुन्छ प्रभु येशू, कति हस्पिटलमा हुनुहुन्छ, कति बेहोस हुनुहुन्छ, कति मृत्युमा हुनुहुन्छ प्रभु येशू। जसरी मलाई निको पार्नुहुन्छ, जसरी म प्रति तपाईँ दया छ प्रभु, त्यसरी नै उहाँप्रति पनि यस्तै बाबा हुन सकोस् म प्रार्थना गर्नेछु। जस्तो सुकै रोग लागे तापनि प्रभु तपाईँको नाउँद्वारा उहाँहरू निको हुनुभएको होस्, चङ्गाई हुनुभएपछि प्रार्थना गर्छु। हजुर चङ्गाईकर्ता हुनुहुन्छ, हजुर हिलिङकर्ता हुनुहुन्छ। ओ लर्ड जिजस करा इरान दोरा लकारा बासे रा बासे आइसारी बान्दा र हारा बाबा र सिम सिखारा बाबा यान दोरो खोरी बाबा र सिम या मारा या लारा पारा यान दारा खारा सिम या लारो खोरी आबा र या दारा बारा सिम या रिमा रिमा मारासे रि फाबा बार या तारा बसे खेरा बा यान दारा बाबा यान दो रसे मामासे। जतिजना समस्यामा हुनुहुन्छ प्रभु येशू, उहाँलाई सम्हाल्नु भएपछि प्रार्थना गर्छु, यी समस्या सबै तपाईँमा हल हुन सकोस् बिन्ती प्रार्थना गर्छु। आज मानिसहरूले विभिन्न समस्याले सताइरहेको छ प्रभु येशूको नाउँमा, त्यसलाई टुक्रा टुक्रा भएर जाओस् प्रार्थना गर्छु। हे पवित्र आत्माको आगो ज्वालोले ती समस्यालाई जलाइदिनु भएपछि प्रार्थना गर्छु येशू। हरे दाजुभाइ दिदीबहिनी, हरेक बालबालिकालाई प्रभु, हरेक जवानलाई सम्हाल्नु तपाईँ राज्यमा भनी प्रार्थना गर्छु। हरेक दिन चाहिँ हामी साँच्ची नै पश्चातापी हृदय हुन सकेको छ प्रभु, हजुरतिर हामी फर्किन सकौँ भनी बिन्ती प्रार्थना गर्छु येशू। ओ पवित्र आत्मा हजुरले हामीले हरेकको जीवनमा राज्य गर्ने प्रार्थना गर्छौँ। आजको डक्टरको चेकअपमा प्रभु असल नसकोस् प्रार्थना गर्छु पवित्र आत्मा। हजुरको रगतले धुनुहोस् मेरो धर्म पापलाई पखाल्ने चाहिँ प्रार्थना गर्छु येशू। रिरा बार यान्दो र खाला बसेरा बसे आइसारी खेरेन्देरा लहबार यान्दो र खाला बस्छौँ। विश्वमण्डललाई विश्व पर्या प्रभु स्वस्थ तुलाउँछ प्रार्थना गर्छौँ। 2 तिहार 7:14 भन्दछ,
जे मेरो नाम प्रजाले प्रार्थना गर्छ, दुष्ट चाँडबाट फर्केर उसले प्रार्थना गर्छन्, त्यसको देशले म स्वस्थ तुलाउँछु भन्नुभएको छ प्रभु येशू। साँच्ची नै आज म र म लगाई सम्पूर्ण भव दुष्ट चाँडबाट हामी फर्किन सकौँ हजुरतिर भनीमा बिन्ती प्रार्थना गर्छु येशू। हाले लुया हाले लुया हाले लुया ओरी बला बर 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 सन्दर या मर या बर यन्दर खराब यसोरी बर यन्दुरु बर यासे सीथर शिलर बर यन्दर खिसर यन्दर बसे हिन्दर खराब प्रभु हजुर। हरेकको जीवन अब राज्य गरिबक्स प्रार्थना गर्छौँ। हरेक जातिहरूले चुन्नु सबै छौँ। हरेक व्यक्तिलाई जो राज्यमा डोराउँछ बिन्ती प्रार्थना गर्नेछौँ। प्रत्येक हाम्रो प्रार्थना उत्तर आउन सकोस् बिन्ती प्रार्थना गर्नेछु प्रभु। कसैको पनि आत्मा नाश नहोस्, जीवन नाश नहोस् प्रार्थना गर्छौँ। पवित्र आत्मा हजुर एक एकलाई भरिकन आफ्नो राज्यमा निरन्तर डोराउनु चाहिँ प्रार्थना गर्छु येशू। यसरी बाँचेर रहनु प्रभु तपाईँ डोरिन सकौँ, कुनै गल्ती र पाप गर्नु नपरोस् प्रभु, कुनै बाध अर्चन नआओस् भने येशूको नाम इन्कार गर्नेछु। ती बाध अर्चन आउनेहरूलाई म खुट्टा मुनि राख्न सकौँ भने बिन्ती प्रार्थना गर्छु येशू। ओ पवित्र इच्छा अनुसार होस्, हजुर योजना अनुसारको जीवन नसकोस् भने बिन्ती प्रार्थना गर्छु। हरेकको जीवनमा प्रभु आफ्नो वचन रहोस् प्रार्थना गर्नेछु। हरेक श्रीमा श्रीमती बिचमा घनिष्ठ सम्बन्ध रहोस्, परिवारमा मेलमिलाप रहन सकोस्, मण्डलीमा मिलाप रहन सकोस् प्रार्थना गर्छु। एक अर्कालाई आदर गर्ने सम्मान गर्ने एउटा हृदय र मन होस् प्रार्थना गर्छु। घमनपनको आत्माहरू अटेरीपनको आत्माहरू सब सबै हटेर जा प्रार्थना गर्छु येशू। ओ रो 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 सिम ईसा र र र र र र स मण्डलीमा नयाँ आत्मा नयाँ काम नयाँ वृद्धि नयाँ रिसले हुन सकोस् बिन्ती प्रार्थना गर्छु। आउने कार्यक्रमहरू आउने प्रोग्रामहरू सबै हजुरको वेदीमा सबै छौँ हजुर इच्छा छ हुन सकोस् प्रार्थना गर्नेछु। हे मेरो अब्बा पिता, हे मेरो नाश येशू, हरेकको जीवनमा तपाईँ सधैँभरि उपस्थिति हुनुहोस् प्रार्थना गर्नेछु। हरेक अभावहरू खाँचो पुरा बेरोजगारीहरूलाई रोजगारको ढोका खोल्नुहोस् प्रार्थना गर्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण आफ्नो छोराछोरीलाई प्रभु स्वर्गीय सुरक्षा स्वर्गीय अनुग्रह रहोस् प्रार्थना गर्छु। स्वर्गीय जीवन प्रार्थना गर्छु। आफ्नो नेपाल फर्केर नआएसम्म, आफ्नो परिवारमा नआउनु भएसम्म प्रभु हजुरले छात्रा छाया मुनि सेफ्टी गर्नु चाहिँ प्रार्थना गर्छु येशू। या बोथोरी बारे छे थेना मासे खिरा बस कसैको अकालमा बिकाल मृत्यु नहोस् प्रार्थना गर्छु। हरेकलाई दीर्घायु आयु लामो आयु दिनु सबै प्रार्थना गर्नेछु। सुरक्षा कर्मी तपाईँ स्वर्ग दूत गर्नहरू हुनुहुन्छ प्रभु, तपाईँ दूत गर्नहरू उडले आइकन आफ्ना छोराछोरीलाई गाइड गर्नु बिन्ती प्रार्थना गर्छु। या बोर बारासेन यान्दोरो रेबे रे बारा सेवाको पालहरू गिन्न सकोस् अब पूर्व पछि उत्तर दक्षिणे भन्यो प्रार्थना गर्छु। जति सेवकको पालमा हुनुहुन्छ आफ्नो दासहरू दासीहरू प्रभु येशू अझै उज्जवल बनाउनुहोस्, अझै प्रज्वलित बनाउनु प्रार्थना गर्छु। देश विदेश जान आउन ढोका खोल्नुहोस् प्रार्थना गर्छु। यीशुको नाम यीशुको रगतमा आत्माको भरपुर भन्ने प्रार्थना गर्नेछु। ओला बारा याल्ला रो बारा भाषाङ आर्थिकहरू भक्ति प्रशस्तै जुट्न सकोस् अब कसैलाई अभाव नहोस् खाँचो नहोस् प्रार्थना गर्नेछु येशू। प्रशस्तका परमेश्वर हुनुहुन्छ, स्वर्गबाट आशिष वर्षिन सकोस् भन्ने प्रार्थना गर्छु। जहाँ जहाँ भवनहरू बन्दैछ प्रभु, ती भवनहरू निर्माण गर्नको लागि त्यो भवनहरू प्रभु तपाईँले बनाउनु भयो म प्रार्थना गर्छु। तपाईँ इच्छा अनुसार भवनहरू बन्न सकोस् म प्रार्थना गर्छु। मण्डली बन्न सकोस् प्रार्थना गर्छु। नयाँ काम नयाँ वृद्धि सदा सर्वदा प्रभु मानिसको जीवनमा भइरहेको छ प्रार्थना गर्छु। किनकि मान्छे तपाईँ स्वर्गबाट हेर्नुहुन्छ भनेर मैले भर्खर वचन पढेको छु प्रभु येशू। यो वचन मुताबिक साँच्ची नै आज हामी हरेकलाई हेर्नुहोस् प्रार्थना गर्छु, हेल्प गर्नुहोस् प्रार्थना गर्छु येशू। तपाईँ हेल्प गर्नुभयो भने सम्पूर्ण कुरा प्रशस्त हुनेछ। हे मेरो अब्बा पिता, रिथु र बारा सेरा बासुङ यसा र बारा स सबै जवान जवानहरूलाई अब तपाईँको डर भएमा जिउन सिकाउने प्रार्थना गर्नेछु। कोही पनि कुलतमा फस्नु हुँदैन, कोही पनि आज बेबिसमा फस्नु हुँदैन, यीशुको रगतमा हाल्दछु। हे मेरो अब्बा पिता,
आफ्नो छोराछोरीलाई प्रभु सम्हाल्नु भएपछि प्रार्थना गर्छु, पवित्र विवाहको लागि प्रार्थना गर्छु, असल करङ असल सी जुट्न सकोस् प्रार्थना गर्छु, असल तपाईँलाई अगुवा जुटाउन प्रार्थना गर्छु, असल भेरा जुटाउन प्रार्थना गर्छु यसु। हो रिफल अब जति पनि ब्याकस्लाइड हुनुभएको छ उहाँहरू फेरि पनि फर्किन सक्नु प्रार्थना गर्छु, हजुरलाई सम्झेर फेरि फर्किन सकौँ प्रार्थना गर्छु, हरेक दिनको जीवन चाहिँ हजुरलाई मनपर्ने भाँड हुन सकोस् प्रार्थना गर्छु प्रभु। तपाईँले कुटेर पिटेर काटी छाटिकन आफ्नो माटोको भाँडा बनाउनुहोस् भनी म प्रार्थना गर्छु। हजुर हाम्रो कुमारले हुनुहुन्छ अब यो माटोको भाँडोलाई छाटेर काटेर बनाउनुहोस् यसु, तपाईँ निर्माण गर्ने प्रार्थना गर्छु, यो माटोको भाँडोलाई भर्नुहोस् प्रार्थना गर्छु यसु। या थरा बासेर बासु यारी बान्देरा बासी अल्लाह यन्दुरु सेखेरे दलाबारे यालारा बान्देरा बासी खराबी कुरा जहिले पनि अलग र दूरै रहन सकौँ भनी म प्रार्थना गर्छु। यीशुको शक्तिमा र सामर्थ्यमा र नाममा प्रवेश यारा बारा दलितपनको आत्मा ईश्वर हट्टी जास्तु, दलित र पन्थको गरिबपन आत्मा हट्टी जाओस् ईश्वरको नाममा, प्रशस्तको जीवन प्रशस्तको परिवार दिन से प्रार्थना गर्छु। यारे बारा बारा से हरिलाई जति कुराको जे कुराको अभाव र खाँचो छ प्रभु तपाईँ यहोवा हेरे अब राफा जुटाउने परमेश्वर हुनुहुन्छ, आब्रहामलाई थुबा जुटाए चाहिँ प्रभु जुटाउनु चाहिँ प्रार्थना गर्नेछु। हाले लुया हाले लु मसी ओ निसे या पार या ला बारा बारा सु हेरे बेरे या बारा या बारा सङ व्यवसायमा प्रशस्त आमदानी हुन सकोस् प्रभु, खेती किसान गर्नेलाई प्रशस्त आमदानी हुन सक प्रार्थना गर्छु, अन्न पाएँ फल्न सबै प्रार्थना गर्छु, ठिक ठिक समयमा झरी र घाम तले वर्षाउने प्रार्थना गर्छु। हालेलुया यसु, उहाँले गर्ने परिश्रम व्यर्थै नसै प्रार्थना गर्छु यसु, किनकि परिश्रम गरेर खाऊ अल्छीले भातै नखाऊ आफ्नो बारी बाँझो नराख भन्नुभएको छ, साँच्ची नै प्रभु यसु आज बाँझो बारीहरूलाई खनजोत गर्नको लागि जोस जाँगर र पानी मौसम घाम पनि दिन चाहिँ प्रार्थना गर्छु यसु। इला बारा ला बारा सन्दारा ला खरा बारा से यन्दुरु यलारा बारा यलारा खरा बाबारा हे युरुरी रिला बारा यन्दर खनमा सुतुरु र बारा बापा पापा रि पापा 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 रि बाबा बारा बाबा बाबा बारा बाबा रि बाबा बारा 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 छन् नानीहरूको लेखाइमा पढाइमा स्वर्गीय ठिक ठिक ज्ञान बुद्धि दिन चाहिँ प्रार्थना गर्छु। बाल सङ्गति आमा सङ्गति साप्ताहिक सङ्गतिलाई प्रभु जुमको सेवालाई वाट्सएपको सेवालाई तपाईँ भेदीमा अर्पण गर्नेछु प्रभु, हजुरको रगतले एकदमै धुन चाहिँ प्रार्थना गर्नेछु, शक्तिशाली सेवाकाई हुन सकोस् शक्तिशाली सङ्गति हुन सकोस् प्रार्थना गर्छु यसु। हरेक जीवनमा भएको सङ्गति सेवाले जीवनलाई सुधार ल्याओस् जीवनलाई परिवर्तन ल्याओस् मण्डललाई परिवर्तन ल्याओस् भन्ने प्रार्थना गर्छु यसु। जतिजनाले लगनी गरिराख्नु भएको छ प्रार्थनाको लगनी बबासको लगनी वचनको लगनी सेवा समितिको लगनी र भेटीहरू जति दशंसा इच्छा भेटी विधवा भेटीहरू गरिब भेटी छुट्याएर राख्नु पर्छ दशंसार दिनुभएको छ, हरेकको जीवन तपाईँले स्वर्गको झाल लोका खोलेर हजुरको हृदय खोला परम परमेश्वर उहाँको जीवन आशिष वर्षाउनुहोस् जीवन वर्षाउनु चाहिँ प्रार्थना गर्छु। शान्ति परमेश्वर राज्यमा प्रार्थना गर्छु, हरेकको हृदयलाई सम्हाल्नु भएको होस् हरेक परिवार सम्हाल्नु भएपछि प्रार्थना गर्छु यसु। या मारा बाला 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 सेन या र बारा से राखी र बारा हल र फारा यन्दो खामासे सापु या बाया बाला लखा या मासा माये यो या माया लाला बाला यालो तो र बारा थीसर र बारा याला सिखी रे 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 दे रे र बारा याला रुबरम या मामा र बारा या सखरा बाबा या था बाबा हरेक अशान्ति हृदय आत्मा निस्की जानुपर्छ, शान्ति परमेश्वर राज्य गर्छको हृदय भित्र भन्ने प्रार्थना गर्छु, दिमागमा भन्ने प्रार्थना गर्छु, हजुरको वचनको प्रकाश दिनुहोस् दर्शन र भिजन दिने प्रार्थना गर्छु यसु, हजुरको अगमबाणी भविष्यवाणीहरू पुरा हुन सकोस् प्रार्थना गर्छु यसु, हजुर इच्छा सो इच्छा होस् प्रार्थना गर्छु, दुष्टबाट आउने दर्शनलाई भिजनलाई यीशुको रगतमा काट्दछु त्यसलाई दूर भएर गर्छु प्रार्थना गर्छु, आफ्नो भिजन आफ्नो वचन मात्रै पुरा होस् मानिसको जीवनमा मेरो जीवनमा हरेक मण्डलीमा भनी प्रार्थना गर्छु, छल गर्ने आत्मालाई यीशुको नाममा डाँट्दछु म त्यसलाई म हकार्दछु प्रवेश पवित्र आत्मालाई म स्वागत गर्नेछु, मेरो स्वर्ग दूत गणहरू मिखाएल गाप्रे माइकल सम्पूर्णलाई स्वागत गर्न सकौँ प्रवेश, हरेक दिन तपाईँको नाममा
जिउन सकौँ, हिँड्न सकौँ, बोल्न सकौँ प्रार्थना गर्छौँ। यहाँबाट से परिवार, दिनभरको परिवार, दिनभरको घरना, दिनभरको सेवाकाई, दिनभरको राष्ट्र देशलाई प्रभु वंश वेदीमा समर्पण गर्नेछु। तपाईँको शक्तिशाली जाति तुलाउँछ प्रार्थना गर्छु यसु। या मोरी से थेरी बेलाबाट से द्याला बासा, तपाईँलाई मन नपर्ने कुरा चाहिँ जीवनमा कहिले पनि नहोस् भनी म प्रार्थना गर्छु यसु। म दशमलाई जोडी प्रार्थना गर्छु, हजुरलाई मन पर्ने जीवनमा जिउन सकौँ, सोच विचार पनि लुवाई खुवाई पनि प्रभु हजुरलाई मन पनि हुन सकोस् भने प्रार्थना गर्छौँ। सानो भन्दा सानो गल्तीले गर्दा नरकमा जानु नपरोस् भने बिन्ती प्रार्थना गर्छौँ। स्वर्गीय जीवन जिउन सकौँ हामी सारा विश्व मण्डली विश्व परिवार भनीमा प्रार्थना गर्छौँ। हरेक अग्रजनहरू पवेछु, ठुला ठुला वक्ताहरू हुनुहुन्छ, साना वक्ता हुनुहुन्छ प्रभु, सम्पूर्णलाई सम्हाल्नु भएको चाहिँ बिन्ती गर्छु। सानो घमण्डले गर्दा आज हामीले जीवन गुमाउनु नपरोस् चाहिँ प्रार्थना गर्छु यसु। ओली बल्लबल्ल सधैँभरि नम्र विनम्र भएर हजुरलाई उच्चार्न सकौँ, हजुरको महिमा प्रशंसा गर्न सकौँ पृथ्वीबाट प्रभु मैले प्रार्थना गर्नेछु। थिलाबार या तालाबार से यारिबा देरा बारासे ओ देरा बार रे बे रे बे रे सुम ईसा रे बारासे खेरी दारा बो रो टो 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 र र स सतर र र र र र र ब ब ब ब प प प प प रि फा ब ब ब र र ल ल ल ल ल से इला र ब ल ब ल ब र रि ब ब ब र सुम ओ सि र ल बि र खा मा र सुम या ईसा माते हिया सिरा बासे बेसु ये थारा याला सिखेरे ले रे से खेरे बे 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 रे तोनी ना मनासे हरेक जातिलाई हरेक बाबा धर्मावलम्बीहरूलाई हजुरको वेदीमा अर्पण गर्नेछ बेसु। उहाँले गर्म धर्मले कर्मले आज स्वर्ग जान्न भने उहाँको हृदयका बोल्नु सब यसो सत्य परमेश्वर र जिउँदो र जीवित परमेश्वर हाम्रो सृष्टिकर्तालाई उद्धारकर्तालाई चिन्ने एउटा अवसर र मौका दिने प्रार्थना गर्छौँ। त्यो बुद्धि त्यो ज्ञान दिने प्रार्थना गर्छु यसो। ओ पवित्र शान्तिका परमेश्वरले राज्य गर्ने पृथ्वी सारा संसार भनी प्रार्थना छन् प्रभु। नेपाल देशलाई सिङ्गो नेपाल देश बनाउनु सब हजुरको राज्य आउन सकोस्, शान्तिका देश बन्न सकोस् प्रार्थना गर्छौँ, आशिषी देश बन्न सकोस् प्रार्थना गर्छौँ। जति पनि देश चलाउने व्यक्तिहरू हुनुहुन्छ बाबु उहाँलाई सही ज्ञान सही बुद्धि दिने प्रार्थना गर्छौँ। आएर मानव सेवा गर्नको लागि प्रभु आज कुन जाति कुन पाती कुन धनी कुन गरी भएन पवेछु, एउटा समाज सेवा एउटा मानव सेवा गर्नको लागि पवित्र आत्माले उहाँको हृदयलाई भर्नुहोस् प्रार्थना गर्छौँ। इमानुएल परमेश्वर उहाँको जीवनमा राज्य तपाईँले गर्नु चाहिँ बिन्ती प्रार्थना गर्छौँ। जतिले आज सेवक सेविकाहरू हुनुहुन्छ देशमा राष्ट्र प्रभु हरेकलाई आज आत्माले अझै पनि भर्दै लान्छ बिन्ती गर्छौँ। उहाँको जीवनमा सदा सर्वदा हजुरको उपस्थिति रहोस् प्रार्थना गर्छौँ। उहाँको परिवारमा घरनामा जहिले पनि स्वर्गीय शान्ति सुरक्षा होस्, जहिले पनि स्वर्गीय जीवन होस् प्रार्थना गर्छौँ। स्वर्गीय प्रशस्त धनमा सम्मान हुन सकोस् प्रार्थना गर्छु यसु। इमानुएल परमेश्वरले आफ्नो जीवनमा सदा सर्वदा बास गर्ने बिन्ती प्रार्थना गर्छु यसु। ठिरा बारा ठोरी ठिरा बासे वा बासे प्रभु आजको रिपोर्टहरू असल नसक्ने प्रार्थना गर्नेछु। अनि भोलि शुक्रबार शनिबार सङ्गतिलाई हजुर वेदीमा छपवेछु पवित्र आत्माको भरपूर हुन सकोस्। सारा देश संसारभरि प्रभु जति पनि सेवाहरू सङ्गतिहरू प्रोग्राम भइरहेछ प्रभु तपाईँलाई मन पर्ने हुन सकोस्, कुनै देखाठीमा नहोस् प्रार्थना गर्छु, कुनै जलेसीमा नहोस् प्रार्थना गर्छु यसु। तपाईँ इच्छा अनुसारले हरेक सेवा सङ्गतिहरू हुन सकोस् बिन्ती गर्छौँ। भविष्यलाई धन्यवाद, आउनेवाला सेवा सङ्गति तपाईँ वेदीमा अर्पण गर्छु प्रभु, असल असल कुराले भर्नुहोस् प्रार्थना गर्नेछौँ। ठिर बसो र बसौँ आइसा रे बारा बसे दिनभरिको सुरक्षा जीवन होस् यसु। कसैको अकालमा बिकाल मृत्यु नहोस्, कसैको एक्सिडेन्टद्वारा मृत्यु नहोस् प्रार्थना गर्छु प्रभु यसु। स्वर्गदूतहरू र हवाले पाले वरिपरि रहनु चाहिँ बिन्ती गर्नेछौँ।
हे मेरो अब्बा पिता, हे मेरो नासरी छु, हरेक शरीर स्वस्थ रहेको छु, प्रार्थना गर्छु। आफ्नो अधर्म र पापको कारणले गर्दा कुनै रोगी हुन नपरोस् प्रार्थना गर्छु। यसु लागेका रोगहरू तपाईँको नाउँद्वारा चङ्गाएर निको होस् प्रार्थना गर्छु। किन हजुरले भन्नुभएको छ अब तेरो रोगलाई निको पारे निको भइस प्रभु भन्नुभएको छ। साँच्ची नै आज तपाईँ वचन चाहिँ शक्तिशाली वचन हो, दिघारे तरवार भन्दा चाहिँ धारिलो लाग्ने वचन हो प्रभु। यसु त्यो वचनले हामीलाई हरेकलाई काटेर छाँटेर अब तपाईँको राज्यमा सधैँ हामीलाई तपाईँ डर भयमा जिउने छोरा छोरी हामी बन्न सकौँ र बनाउनुहोस् भन्ने बिन्ती प्रार्थना अनुरोध छ। ओ मि रिबा र खेमा ऐश्वरी बार हिरा बार बिहारा ए थोरी रा बार यन्दोरो खेमा सिखी थमा मनसे बाबु बिन्ती प्रार्थना छौँ। जति जे जतिलाई बाबु आवश्यक कुराहरू छ तपाईँले भर्नुभएको, कतिलाई सन्तान छैन सन्तान भन्न सकु, कतिलाई आत्मा छैन शरीर छैन प्रशस्त भरिदिने प्रार्थना गर्नेछौँ बाबु। ऋणहरू आज तिर्नको लागि तपाईँ उपाय दिनुहोला। आज धेरै ऋणी आत्मा हुनुहुन्छ, ऋणको कारणले गर्दा आफ्नो देश र परिवार मनलाई छोड्नु परेछ प्रभु यीशु। पवित्र आत्मा तपाईँले एक एकको छोराछोरीलाई साथमा रहनु चाहिँ बिन्ती गर्छौँ। यी सबै समस्याहरू समाधान गर्नको लागि हजुरबाट सपोर्ट मिल्न सकौँ बिन्ती गर्छु यीशु। ओ बल बर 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 सन्दमा से प्रभु धन्यवाद छ। यो बिहानै सबैले बिउताउनु भयो र आफ्नो महिमाको लागि प्रभु तपाईँले खडा गर्ने धन्यवाद यसु। र सम्पूर्ण जति पनि अन्तर्विनी प्रार्थना गरेछु जो जीवित बच्चा पर्छ सबै स्वर्गमा सुनाइ हुन सकेको चाहिँ बिन्ती गर्छु र पृथ्वीमा उत्तर आउन चाहिँ बिन्ती गर्छु प्रभु यसु। धन्यवाद छन् दिनभरिको जीवनले तपाईँकै महिमा र सेवा गर्न सकौँ, असल छोराछोरी बन्न सकौँ पृथ्वीमा भनी म बिन्ती प्रार्थना गर्दै यस समयमा मेरो भुल टुटी भए खण्डमा हरसम्म माफी माग्दै प्रभु समयले राख्नेछु र तपाईँको महिमा सदा सर्वदा सारा मण्डली पर्याउन सकोस् भनी म बिन्ती प्रार्थना चढाउँदै समयलाई राख्दछु। अनुग्रह जीवन सुरक्षा माग्छु जिउँदो जीवित येशु प्रभुको नाममा आमेन। हालेलुया हालेलुया। फेरि पनि परमेश्वरलाई हामीलाई धन्यवाद र जति पनि लाइफमा आइदिनु भयो प्रभुको छोरीहरू सबैलाई धेरै धन्यवाद र जति लाइक कमेन्ट सेयर गरिदिनु भएको छ धन्यवाद छ। परमेश्वरले धेरै सबैलाई आशीर्वाद दिएको होस्। तपाईँको शक्तिशाली प्रार्थनाले गर्दाखेरि म पनि एकदम निको भइसकेको छु, आमेन, निको भएको छु र प्रभुले निको पार्नु भएको छ। हालेलुया। किनकि म वचनमा भन्छ तिमीलाई निको पार्छु भनेर नि, त्यसले गर्दाखेरि हाम्रो शरीरमा छौँ संसारमा छौँ कतिवटा के हुन्छ कसो हुन्छ है, तर ती सबै कुराबाट चाहिँ परमेश्वरको महिमा होस् उहाँको राज्यको निम्ति नै यी सबै कुराबाट आशिष मिल्न सकोस्, आमेन। हस्त फेरि पनि जय मसी परमेश्वरले सम्पूर्णलाई प्रशस्तै आशिष अनुग्रह गर्नुभएको होस्, जीवन दिनुभएको छ, आमेन। फेरि भेटौँला। हस्त।